संसारभरिकै खुसीको कुरा, संसारभरिकै उत्साहको कुरा, संसारभरिकै प्रेरणायुक्त कुरा। आजको यो विशेष कार्यक्रममा म तपाईँलाई देखाउँदैछु सारा नेपाल र नेपाली कोक्सी। कृपया यो भिडियो अन्तिमसम्म हेरेर निम्स दाईको यो टिमलाई सबैजनाले अभिनन्दन गरौँ। मनदेखि, साँच्चैकै मनदेखि अभिनन्दन गरौँ। हिउँदको समयमा केतु हिमालको सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गर्न सफल नेपाली आरोही टोलीलाई सोमबार पोखरामा भव्य नागरिक अभिनन्दन गरिएको छ। यसको अगुवाई पोखरा पर्यटन परिषदले गरेको थियो। हिउँदमा केतु हिमालको सफल आरोहण गरेर विश्व कीर्तिमान राखेका 10 नेपाली आरोहीलाई पोखरामा अभिनन्दन गरिएको। पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर ड्रिसी समेत यो कार्यक्रममा सहभागी थिए। उनीहरूलाई आज पोखरा विमानस्थलमा ओर्लिए सँगसँगै रातो कार्पेट बिछाएर स्वागत गरिएको थियो। त्यसपछि पोखराको सहरमा यो खुसी छरिएको थियो, यो हर्ष, यो उत्साह र यो उमङ्ग छरिएको थियो। 10 जना आरोहीको टोलीसहित पोखरेलीहरू उनीहरूको पछि पछि खुसी मनाउँदै सहर घुमेका थिए। निर्मल पूर्जा, मिङमा डेभिड शेर्पा, मिङमा तेन्जी शेर्पा, ग्याल्जेन शेर्पा, पेम चिरी शेर्पा, दावा टेम्बा शेर्पा, मिङमाजी शेर्पा, दावा तेन्जिङ शेर्पा, केलु पेम्बा शेर्पा र सोना शेर्पालाई उनीहरूले संसारभरि नेपाल र नेपालीका निमित्त दिएको खुसीका बावजुद हर्ष र उल्लासका साथ नागरिक अभिनन्दन गरिएको। पञ्चे बाजा बजाउँदै फुलमालाले विश्व कीर्तिमानी आरोहीलाई स्वागत गरी पोखराको मुख्य बजार पृथ्वीजुग, नयाँ बजार, महेन्द्रपुल, चिप्लेडुङ्गा, न्यू रोड, सृजना चोक 0 किलोमिटर हुँदै लेकसाइड पुर्याइएको थियो। लेकसाइडको माउन्ट कैलाश रिसोर्टमा नागरिक अभिनन्दन समेत गरियो। आज विश्वले नेपाललाई हेरिरहेको छ, नेपालका यी छोराहरू कहाँ छन् भनेर खोजिरहेको छ। हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, राज्य सरकारलाई पनि अनुरोध गर्न चाहन्छौँ, प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छौँ कि विदेशमा राजकीय सम्मान पाउने यी छोराहरूले नेपालमा आज किन हाम्रो उपस्थिति भइरहेको छैन। यहाँ गण्डकी प्रदेशका सरकारहरू कहाँ हुनुहुन्छ, पोखराका सरकारहरू कहाँ हुनुहुन्छ, पर्यटनका सरकारहरू कहाँ हुनुहुन्छ? के हामीले हाम्रा स्रष्टाहरूलाई चिन्न सकिरहेका छैनौँ? यी हाम्रा डायमन्डहरू हुन्, यी हाम्रा चाहिँ आइकनहरू हुन्। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको नाम चिनाउने यस्ता आइकनहरूलाई हामीले संरक्षण गरेर किन चुकिरहेका छौँ? त्यो गर्न हुँदैन। हामी पर्यटन व्यवसायले अगाडि बढ्नुपर्छ, हामीले नै यहाँको संरक्षण गर्नुपर्छ र हामीले नै पर्यटन प्रवर्धनमा अगाडि बढ्नुपर्छ। अबको विकल्प भनेकै त्यही हो। हामी छुटेर होइन फुटेर जानु, हामी फुटेर होइन जुटेर जानुपर्छ भन्ने जुन सन्देश उहाँले लिइरहनु भएको छ, यो एउटा पोजिटिभ म्यासेज, जुन पावरफुल पोजिटिभ म्यासेज भनेर निर्मलजीले बारम्बार भनिरहनु भएको छ। डेफिनेटली इट्स गोना बी अ पोजिटिभ पावर म्यासेज, पावरफुल पोजिटिभ म्यासेज नै हो। हामी तपाईँले भनेका यी कुराहरूलाई आत्मसात गर्छौँ, यसलाई पछ्याउँछौँ। तपाईँहरूका हामी अनुसरण गर्दै हामी पर्यटनमा पनि, पर्वतीय पर्यटनलाई अब अगाडि कसरी बढाउने भन्ने विषयमा पनि हामी अबका दिनहरूमा चर्चा गर्ने।
विश्वकै सर्वोच्च सगरमाथा हिमाल पछिको दोस्रो उच्च रहेको केटु हिमाल 8611 मिटर अग्लो रहेको छ। यो हिमाल पाकिस्तानमा पर्दछ। हिउँदमा केटु हिमाल आरोहण गर्न र विश्व कीर्तिमान आफ्नो नाममा लेखाउन दर्जनौं पर्वतारोहीहरू प्रयासरत थिए। 10 नेपाली आरोहीहरूले यो कीर्तिमान राख्न सफल भए। माघ 3 गते शनिबारका दिन हिउँदमा केटु हिमालको सफल आरोहण गरेर नेपाली युवाहरूले इतिहास रचे। विन्टर सिजनमा गएर यस्तो डिफिकल्ट एकदम यस्तो वेदरसँग असाध्यै च्यालेन्ज मृत्युसँग जिस्किन जानुभएको। यसै त किलर माउन्ट केटु, त्यही माथि विन्टर सिजनमा गएर चाहिँ जुन चाहिँ विन्टर सिजनको क्लाइम्बिङ हिस्ट्री ब्रेक गर्नुभयो। एउटा मात्र हिस्ट्री नेपालले प्राप्त गरेको अहिलेसम्म संसारका 14 हिमाल मध्ये विन्टर सिजनमा चढ्ने पहिलो नेपाली टोली निर्मल ओझा, हाम्रो मिङ्गा डेभिडजी, मिङ्गाजीहरूको टोली। यस अर्थमा उहाँहरूको एउटा हिस्टोरिक चाहिँ हो। मैले इन्टरनेसनल न्युजहरू पनि हेरेँ, उहाँको न्युयोर्क टाइममै उहाँको कभर फोटो आएको थियो। हाम्रो निर्मल पूजाजीलाई थाहा छैन, उहाँले चाहिँ उहाँहरू म एकै दिन एभरेस्ट चढेको छौँ 2019 मा। हामी चाहिँ फेरि हाम्रो त के थियो भने हामी चाहिँ एभरेस्ट चढ्न मात्रै गएको थियौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी चाहिँ यो देशको हिस्ट्री, हाम्रो पनि एउटा हिस्ट्री छ। अब म त कर्मचारी भएर धेरै प्रचार गरेर मिलेन, हेर्नुहोस् है, त्यो कसैले बुझ्ने कुरा हो। हाम्रो हिस्ट्री के हो भने हिस्ट्रीमा पहिलोचोटि इतिहास जब चाहिँ 2015 को भूकम्प गयो र एभरेस्टको चाहिँ रिगार्डिङ द हाइट अफ माउन्ट एभरेस्ट, त्यो संसारभर चाहिँ यसको डिस्कसन भयो। टेक्निकल साइन्टिफिक लेभलमा जियो साइन्टिस्टको कम्युनिटीमा संसारभर डिस्कसन भयो। डिस्कसन हुँदाखेरि यो चाहिँ के भने अब नेपालले नाप्रोपर्छ जब हाम्रो सरकारले हामीले गऱ्यौँ र त्यसको सरकारको एउटा प्रतिनिधिको हिसाबले, एउटा कर्मचारीको हिसाबले म त्यसमा सहभागी हुन पाएँ। त्यो नेपालले हामीले ब्रेक गरेको छ। भनेको हाम्रो 2019 to 20 मा हामीले यस्ता 2-3 रेकर्ड ब्रेकहरू भएका छन्। उहाँहरू 10 जनाका त प्रत्येकका आफ्नो आफ्नो रेकर्ड छन्। त्यो अहिले मैले भनेर शान्ति लाग्दैन, आधी घन्टा लाग्छ उहाँहरूको व्याख्या गर्न। अहिले म त्यो जाँदिनँ। म केवल यो कुरा मात्रै भन्न चाहन्छु, नेपालीहरूले वी क्यान डिड आवरसेल्फ भनेर एउटा मेसेज दिने काममा उहाँहरूले विश्व इतिहासमा, विश्व सत्य आरोहणको इतिहासमा एउटा नयाँ सन्देश दिनुभएको छ। त्यो सन्देशलाई चाहिँ के भने एउटा मित्रताको सन्देश र एकताको सन्देश, दुईटा सन्देश दिनुभएको छ। अभिनन्दन कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले विश्वकै जोखिम मानेको केटु हिमाल हिउँदमा पहिलो पटक आरोहण गर्न सफल भएकोमा बधाई दिए र सफलताले एकतामै बल छ भन्ने सन्देश दिएको अभिव्यक्ति समेत व्यक्त गरे। केटु हिमाल आरोहण गरेर विश्व रेकर्ड कायम गरेर नेपालको नाम विश्वमै थप चिनाउन महत्त्वपूर्ण योगदान गरेकामा हिमाल आरोहीहरूलाई थप हौसला प्रदान गर्न नागरिक अभिनन्दन कार्यक्रम आयोजना गरिएको सम्बद्ध सङ्घ संस्थाहरूले बताए। केटु हिमाल सफल आरोहण गरेर विश्व रेकर्ड कायम गरी गिनिज बुकमा नाम लेखाउन सफल आरोहीले नेपाल र नेपालीको वीरतालाई सधैँ र सदाका लागि अविस्मरणीय बनाएको पर्यटन व्यवसायीहरूको विश्वास छ। केटु हिमालको सफल आरोहणले नेपालको माउन्टेन पर्यटनको विकासमा सहयोग पुग्ने पोखरेली पर्यटन व्यवसायीको विश्वास छ। यो मलाई उहाँबाट सिक्ने भनेको टिम स्पिरिटको कार्यान्वयन गऱ्यौँ भने केही गर्न सकिन्छ, उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने कुरो नै हो जस्तो मलाई लाग्छ। यस अर्थमा पनि उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अर्को रह्यो चिनाउने भन्छु नि, बुद्धको देश, बुद्ध कहाँ जन्मेको, लुम्बिनीमा। कोही त हामीले त्यो चाहिँ सेल्स गर्नु सकेको। एक दिन इन्डियाले वहाँ फलाना ठाउँ जन्मेको भन्दैन, कहाँ हो तेरो इन्डिया भनेर वक्तव्यबाजीहरू दुनियाँभर अर्थ छैन। किन वक्तव्यबाजी गर्नु पऱ्यो भन्ने होला भन्ने लाग्छ। जन्मेको त यहीँ हो। हामी चाहिँ चिनाउन नसक्ने, अर्काले बोलिदियो भने त्यसको पहाडी किन दौडायो? समस्या यही हो क्या। जब अझ उहाँहरूले रिस्क के भन्दाखेरि अब यो चाहिँ जाडो सिजनमा अस्ति 2-3 दिन यसो फिर पानी आउँदा उस्तै पऱ्यो भने हाम्रो टाउको दुखा त भइरहेको थियो। त्यत्रो चाहिँ -डिग्री भएको बेलामा उहाँहरू चढ्नुभयो र कम्तीमा पनि नेपालीहरूले नि गर्न सक्दा त नेपालले गर्न सक्दैन, नेपालीहरूले गर्न सक्दा त प्रमाणित गर्नुभयो र उहाँहरूलाई एप्रिसिएट गरौँ। हामीले पनि त्यो त्यसलाई चाहिँ फलोअप गराउनु भन्ने म गर्न चाहन्छु। अर्को हाम्रो चाहिँ हिमालय यहाँ आउनु छ। कुन देशले हाम्रो हिमालको उचाइ नाप्देला, कुन देशले के गर्देला भनेर बसिरहेको होला। कहाँबाट के पलायो थाहा होइन, मलाई सद्बुद्धि नै पलायो होला। अब चाहिँ
नेपालीका प्राविधिकहरूले पनि नेपालका निजामती कर्मचारी प्राविधिकले पनि यो बुझाइ नाप्न सक्दैन भने प्रमाणित गरिदिनु भयो। उहाँहरूले पनि एउटा चाहिँ रेकर्ड तोडिदिनु भयो र नेपाली पनि अब केही गर्ने भयो भन्ने कुरा म्यासेज त भयो नि। यसर्थ उहाँ पनि मान्यताको पात्रै हुनुहुन्छ। निरन्तर रूपमा अब तपाईँले यहाँ धेरै ठुलो कुरो पाउनुहुन्न, धेरै आशा पनि नगर्नुहुन्छ। यहाँभन्दा ठुलो चिजै छैन र तपाईँ यहाँभन्दा ठुलो चिज के हो त? तपाईँ त्यसो भए सगरमाथाको उचाइ नाप्ने भन्दा ठुलो काम के देख्नुभएको छ तपाईँ? तपाईँ धेरै हुनुभयो भने सचिव हुनु होला अरे, मुख्य सचिव हुनु होला अरे। अनि त्यो काम त्यो मुख्य सचिव होला त गर्नु सक्नुहुन्न तपाईँले। यही कार्यकालमा गर्नुभयो तपाईँले। यसर्थ पनि तपाईँले गुनासोहरू र धेरै कुराहरू गर्नु पर्दैन। नेपाली इतिहासमा एउटा चाहिँ दर्ज गरी तपाईँको नाम कसैले हटाउन सक्दैन। र यत्रा चाहिँ गरी 1 लाख कर्मचारीबाट एउटा कम्ती तपाईँको नाभिकामा थुप्रै कर्मचारी थियो होला नि त अहिले, थुप्रै डिजिसिजी के भएर निक्लिएको थियो होला नि त अहिले। कसैले 8 9 तपाईँले गर्नु यहाँभन्दा ठुलो चिठी पाउनुहुन्छ। तपाईँले यहाँभन्दा गर्नु किन गुनासो गर्नुपर्छ भन्नु मलाई लाग्छ। यसरी गुनासो गर्नु भने हाम्रो उहाँले भने खै भने गरेर त्यो नासिन्छ यसलाई, त्यो नाच्ने काम नगर्नु पर्यो। यति मात्रै भने तपाईँले। त्यसको कारणले म धेरै लामो कुराहरू भन्दा पनि अहिले तपाईँहरू अहिले भन्नुभएको छ 2-3वटा कारणले मलाई त्यो प्रेरित गर्यो। यो प्रेरित गर्ने साँच्चै गर्ने आत्मबलले हो। आत्मबल के हो भने लपट स्वार्थी हुनुभयो। जब लपट र स्वार्थी भइन्छ त्यो मान्छेको आत्मबल कमजोर हुन्छ होइन। आत्मबल कमजोर भइसके पछाडि गन्तव्यमा पुगिन्छ भन्ने ग्यारेन्टी हुँदैन। छलछाम गरेर पुग्नु त सकिएला, तर धेरै टिकाउ पनि हुँदैन। के को लागि गरेको थियो न यसोको लागि गरेको थियो। हाम्रो खेमलालजीले यही बाहिर किन जानु पर्यो? उहाँले चाहिँ मैले यत्रो काम गर्दाखेरि मलाई चाहिँ यो ठाउँ कसले रोक्ने भन्नुभयो भने रोकिदिनु सक्छ नि त भोलिदेखि। अनि त्यही प्राप्त गराउन भने गर्नुभएको त होइन नि होइन। उहाँको क्षमता कौशलहरू कम्ती हिम्मतलाई चाहिँ साहसिक ढङ्गले नेतृत्व गर्नुभएको हो नि त होइन। त्यसको कारणले यो चाहिँ अवसरमा नेपालीहरूले पनि गर्न सक्दा रहेछन्, नेपालीहरू पनि क्षमतावान रहेछन्, नेपालीहरूमा पनि त्यो क्षमता रहेछ भन्ने खालको चाहिँ प्रमाणित गरिदिनु भएको छ। अहिले एउटा विश्वव्यापी रूपमै कम्ती हामी नेपाल सबभन्दा अर्को हिमालको घर भएको त्यो घर बस्ने मान्छेहरू पनि हिम्मतवाला रहेछ भन्ने त प्रमाणित गरिदिनुहुन्छ। यसर्थ पोखरा महानगरपालिका तर्फबाट उहाँहरूलाई सलाम गर्न व्यक्त गर्न चाहन्छु र उहाँलाई सम्मान गर्छु। हिउँदमा केटु हिमालको सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गर्न सफल नेपाली आरोही टिमका लिडर निर्मल पूर्जाले एकतामै बल रहेका र यसैबाट यो सफलता मिलेको बताएका छन्। टुक्रिएर होइन, एकतामै बल रहेको छ। उनी भन्छन् पूर्जाको नाम 7 महिनामा 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल चढेको विश्व रेकर्डमा पनि छ। विश्वमा 14वटा 8000भन्दा बढी उच्च हिमालहरू छन्। तीमध्ये नेपालमा 8वटा छन्। यसैले नेपाललाई हिमालको घर भनिने सफल हिमाल आरोही पूर्जाले बताए। 14वटा हिमालमा 13वटा हिमाल पहिलोपटक चढेको रेकर्ड विदेशीका नाममा छ। हाम्रो नाममा केही थिएन। एउटा बाँकी रहेको भनेको हिउँदमा केटु चढेर नेपालको नाम राख्नु थियो। त्यसैले हामी 10जना टिम ओकमा लाग्यौँ, सफल भयौँ। केटु हिमाल आरोहण सजिलो थिएन। -16 डिग्री सेल्सियस भनेको निकै कठिन हुन्छ। एक पाइला चढ्दा समस्या हुन्छ। सबै सुख छाडेर भारी बोकेर किन आएको हो भन्ने पनि होला। देशको नाममा, नेपालीको नाममा केही गर्नु हुटीले सफलता मिलेको। उनी भन्छन् केटु हिमाल आरोहणका क्रममा गर्मी महिनामा मात्र प्रत्येक 4 जनामध्ये 1 जनाको मृत्यु भएको तथ्याङ्क छ। देशका लागि, फ्युचर जेनेरेसनका लागि चढ्नुपर्छ भन्ने हामी 10 जनामा थियौँ। हामीले यो हिमाल चढ्न नसकेको भई इतिहासमा हाम्रो देशको नाम केही हुने थिएन। यो सफलताले ऊर्जा मिलेको छ। विश्वमा 14वटा 8000 भन्दा माथिको हिमालहरू मैले 7 महिनामा चढ्ने मैले एनाउन्स गरेँ। मलाई संसारले बौला भन्थ्यो। यसको रेकर्ड 8 वर्ष छ, कसरी 7 महिनामा सक्छ? त्यसपछि स्पोन्सरसिपहरू केहीले नपत्याएपछि मैले मेरो घर सबै बेचेर मैले त्यो प्रोजेक्ट मैले चाहिँ जसरी हुन्छ मैले एउटा एकदमै दुःख लाग्छ। मैले अहिलेसम्म लाइफमा कहिले पनि मागेको छैन र माग्ने खालको मान्छे पनि होइन। हामी नेपाली एकदमै अब अलिक गौरव गर्छौँ। त्यही माथि अब स्पेसल फोर्समा काम गरेपछि
प्राइभेट प्लेनमा त म त त्यो तपाईँहरूले हेर्नुहुन्छ नि प्यालेटमा डलरमा एक्लै हिँड्थेँ मैले भने एउटा कथा मात्र मैले भने तपाईँहरूले चाहिँ कति मान्छेहरू चाहिँ कट्टुमा छेड्छ। साँच्चै हो, फ्याक्ट। त्यस्तो काम छोडेर चाहिँ मैले यो गर्दाखेरि चाहिँ हामी प्याक्च बोल्छौँ। मैले चाहिँ अब नसकेर एउटा फन्डिङमा गएको थिएँ, के भयो भने हाम्रै नेपाल दाजुभाइले यो त आफ्नै लागि गरेको यो प्रोजेक्ट हामीले किन पैसा दिने, उहाँले दिने भनेको धेरै होइन, 10 पाउन्ड 20 पाउन्ड, त्यो पनि ठिकै छ। म त्यो गर्दाखेरि मनमा मलाई एकदमै परिवर्तन, मैले त्यतिखेर के भने यो प्रोजेक्ट मैले मेरो लागि गरेकै थिएन। यदि मेरो पर्सनल इगो, मेरो पर्सनल के अरे आफ्नो प्राइडलाई हर्ट हुने भए मैले यस्तो काम गर्नै सक्थेन। मैले के सोचेको थिएँ भने आई वान्टेड टु सो द वर्ल्ड द्याट नथिङ इज इम्पोसिबल। त्यसले गर्दाखेरि मैले त्यो सबै छोडेर, मेरो 2टा दाइहरू लाउने हुनुहुन्छ, साह्रै दुःखी हुनुभयो उहाँहरू। एनिवे त्यो कुरालाई मैले त्यहीँ पज गर्छु। अहिले आयो यो वर्ष केटीको 2019 मा त्यत्रो सबै छोडेर मेरो जागिर, मेरो नाम, मेरो सान, मेरो पैसा छोडेर मैले त्यो प्रोजेक्ट गरेको 2019 मा चाहिँ किन रोकिने? ठिकै छ, 1 मिलियन पाउन्ड आउँछ होला, त्यसमा मैले 700,000 पाउन्ड जति चाहिँ मैले फाइदा होला। तर मैले आज पनि भगवान्लाई भन्छु, हामी आरोही बीच सबैले बराबर दुःख गरेका छौँ, सबैले बराबरी झोला बोकेका छौँ, सबैको रिस उठ्छ, सबैका जहान परिवार छन्। त्यसैले मैले नै प्लान गरेर सबै एकैपटक जाने योजना बनाएको। स्वार्थ राखेको भए कोही एउटा पहिला जान सक्थ्यो, म नै पहिला पनि जान सक्थेँ। व्यक्तिगत रेकर्डभन्दा पनि देशले गौरव गर्ने रेकर्ड महत्त्वपूर्ण रहेको उनले बताए। यसैले हामीले समिटभन्दा 10 मिटर अघि नै रोकेर दाजुभाइ अँगालो हालेर समिट पुग्ने योजना बनायो। योजना अनुसार 10 मिटर अघि सबै रोक्यौँ, अँगालो हाल्यौँ र समिट गऱ्यौँ। निर्मलले खुसी हुँदै सुनाए। जन्म हाम्रो भइहाल्यो, मृत्यु पनि कन्फर्म छ, मरिन्छ एक दिन। जतिसुकै कमाए पनि, जतिसुकै पैसा भए पनि मरेर त लगिँदैन, त्यो फ्याक्ट हो। हामीले कुरा बिर्सिन्छौँ कहिलेकाहीँ। मलाई के गर्नु थियो भने यो हाम्रो यङ्गर जेनेरेसन अहिले जति पनि हेर्नुहुन्छ, नेपालका यङ क्राउडले एकदमै फलो गरेको छ मेरो स्टोरी। नेपालको मात्र होइन, इन्टरनेसनल सबै विश्वका एउटा सोर्स अफ इन्सपिरेसन भएको छ। कति मान्छेले चाहिँ निम्स म त यो यसो भएर मेरो यो सबै डुबेर म आत्महत्या गर्न थिएँ, तेरो कथा सुनेपछि त म त के भनेर यस्तो यस्तो मेसेजहरू आएको छ। कुरा आयो K2 विन्टर। यो K2मा चाहिँ के थियो भने भित्रै मनदेखि चाहिँ के चाहन्थे भने हामी नेपालमा हामी क्लाइम्बर खता भन्ने, हाम्रो देशमा 8,000 भन्दाका माथिहरू हिमाल छन् भन्ने। तर हाम्रो नाममा एउटा केही पनि थिएन। घरमा जति खोके पनि के गर्ने, बाहिरको विदेशी साथीहरू विदेशले नचिनेपछि के गर्ने? आफ्नो घरमा त जो पनि हिरो हुन्छ नि, तर केही न केही गर्नु थियो। -65 डिग्री सेल्सियस भनेको तपाईँ 5 मिनट मात्र तपाईँ चढ्नु भएन, तपाईँ एक्सपोज भयो भने तपाईँको हात फ्रोस्टबाइट हुन्छ। मेरो स्टिल यो खुट्टा फ्रोस्टबाइट भएको छ, तल रिकभर हुँदैछु। मेरो 2-4 भाइहरूको गाला गएको छ। त्यो भयो तपाईँले देख्ने कुरा। एक पाइला टेक्दाखेरि सास एकदमै स्यासा र फ्याफा हुन्छ। यत्रो भारी बोकेर किन आएको, यस्तो थैत्रीको गदा पेन्सन पाइसकेको थियो भन्ने पनि कुरा आउँछ। नाम त कमाइसकेको थिएछ, अर्को पहिलाको वर्ष के हुँदैछ, किन यस्तो दुःख गरेको भन्ने सोचमा आउँछ। तर के हो भने जब कि आफ्नो पर्पज, आफ्नो गोल, आफ्नो व्यक्तिगत स्वार्थभन्दा ठुलो हुन्छ, तब यस्तो काम गर्न सकिन्छ। अब कुरा आयो युनिटीको। K2 हिमालमा समरमा मात्र, गर्मी महिनामा मात्र प्रत्येक 4 जना क्लाइम्बर मध्ये 1 जना मर्छ। त्यो स्ट्याटिस्टिकले बोल्छ। अहिले पनि हाम्रो 3 जना साथीहरू गायब भइराख्नु भएको छ। 2 जनाको अहिले विन्टरमा मृत्यु भइसक्यो। सजिलो थिएन हजुर, सजिलो थिएन। प्रत्येक 10 जना नेपालीको मनमा के थियो भने यो चाहिँ हाम्रो देशको लागि गर्नुपर्छ, यो चाहिँ हाम्रो फ्युचर जेनेरेसनको लागि गर्नुपर्छ। भोलि यो कुनै हाम्रो इन्टरनेसनल साथीहरूले चढिदियो भने 14वटा सबै अर्कोको नाममा, अनि हामीले केमा प्रायोरिटी गर्ने? त्यो भन्दा नि ठुलो मेसेज सेन्ड गर्नु थियो। अहिले वर्ल्डमा
दुईटा एकदमै ठुलो प्रब्लम भएको छ इन्टरनेसनल लेभलको म कुरा गर्दैछु। एउटा कोभिड, अब हुन त अब नेपालमा त्यति साह्रै देखिँदैन, तर बाहिर के भएको छ भने कति मान्छेको आफन्त आफ्नो क्लोजको फ्यामिलीहरू मरेका छन्, कति मान्छे बेरोजगारी भएका छन्। त्योभन्दा अर्को ठुलो कुरा हो भने क्लाइमेट चेन्ज। जुन मेसेज हामीले वर्ल्डमा पास गर्यौँ, एभ्रिबडी इज एप्रिसिएटिङ इट, किनभने यसमा हाम्रो स्वार्थी थिएन। वी जस्ट वान्टेड टु शो द वर्ल्ड इफ यु युनाइट यु कन्कर, इफ यु डिभाइड वी फल। सो लेडिज एन्ड जेन्टलमेन, लेट्स युनाइट and let's do better for everybody else. Thank you so much. यो थियो नेपाल र नेपालीका निमित्त हर्ष, उल्लास र खुसीको कुरा। यो गौरव र गर्वको कुरा पनि हो। आज संसारले नेपालको नाम चिनेको छ, आज संसारले नेपालको नाम सुनेको छ। आज संसारका मिडियाहरूले केटु हिमाल आरोहीका रूपमा नेपालको नाम दर्ज गरेका छन्। नेपाललाई विश्वभर चिनाउने निर्मल दाईको सुङ्गो टोलीलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना।